भाव को हिसाब करूँ भने पोहोर साल भन्दा यस पालि यो ड्राई फ्रुट मसला करीब करीब 30% ले चाहिँ भाव महँगिएको छ। कारण के होला अब त्यो मलाई थाहा, जहाँसम्म लाग्छ अस्ति आएको जुन असोज महिना आएको बाढीले गर्दाखेरि यहाँ मात्रै होइन उता पनि आयो, मिडल इस्ट पाकिस्तानमा पनि आयो, भारतमा आयो, त्यसले गर्दाखेरि यो फसल बिग्रेको हुनाले, फसल कम भएको हुनाले यो भाव महँगिएको मैले चाहिँ महसुस गरेको छु। साथै यसमा कर तिर्नु पर्यो, यसो गर्दाखेरि यसपालि अलि मसलाको भाव निकै महँगो छ पोहोर सालको तुलनामा। त्यही भएर मान्छेहरूले एफोर्ड गर्न सक्दैन। अब पहिले एक किलो लिने मान्छेले यसमा ओहो यस्तो महँगो छ ल आधा किलो मात्रै दिनुहोस् भन्छ, त्यसो हुँदाखेरि यसपालि अलिक बिजनेस चाहिँ एकदमै डाउनै देखिन्छ। सर्टेन चाहिँ अलिकति हुन्छ नि, हरेक सामानको चाहिँ भाउहरू चाहिँ एकदम बढिरहेको छ होइन। अब यसको लागि चाहिँ अब कसरी हुन्छ, के गरेर हुन्छ होइन, व्यापारीहरूले पनि अलिकति नेपालीहरूलाई चाहिँ सहज रूपमा होइन सरल तरिकाले चाहिँ अलिकति भाउहरूमा चाहिँ मोलतोलहरू मिलाएर चाहिँ दिनुभयो भने चाहिँ नेपालीहरूलाई अलिकति सजिलो हुन्छ कि भन्ने कुराहरू हो होइन। अब त्यो बाहेक अरू भनेको चाहिँ जस अब कम्पेरिजन पोहोरको भन्दा अलिकति सामानहरूमा चाहिँ धेरै नै भाउ बढेको छ।